विशेष गरी म 2-3 विषयमा यहाँहरुसँग आफ्नो कुरा राख्न चाहन्छु। सर्वप्रथम त यो 1 महिना अगाडि भएको घटना आज हामी किन यहाँ तपाईहरु सामुमा तपाईहरुलाई सचेतनाका लागि आएका छौं त भन्दा जयसिंह धामी दार्चुला जिल्लाका एकजना युवा विदेश जान भनेर आफ्नो थुप्रै सपना थियो होला उनको, आफ्नो घर परिवारलाई पैसा कमाउला पठाउला, 2 छाक भात आफ्ना छोराछोरीले खालान्, उनको ठूलो सपना थियो होला विदेशमा गएर आफ्नो घर परिवारलाई पैसा पठाउने। उनी त्यो ठूलो सपना बोकेर ठूलो रहर बोकेर आफ्नो देशमा केही गर्न नसक्दै गर्दा विदेशमा भए पनि पैसा कमाउन त विदेश जानका लागि हिँडेका थिए। तर त्यो युवा महाकाली नदीको पुल महाकाली नदी पार गर्ने क्रममा तुइनमा जब ऊ नेपालतर्फ आउँदै थियो त्यसै बेलामा भारतीय सुरक्षाकर्मी एसएसबी को उसप्रति आँखा लाग्यो। खोइ के सनक आयो त्यो एसएसबी भन्ने सुरक्षाकर्मीलाई, त्यो सिपाहीलाई उनले त्यो पुलको तुइनको लट्ठा काटिदियो। जयसिंह धामी बेपत्ता भए। तर त्यो विषयमा हाम्रो सरकार चुइक्क बोल्दैन, किनकि यो सरकार कम्फोर्टेबल सरकार हो। त्यही भारतको लागि उनले गुलामी गर्छ, त्यही भारतबाट जन्मेको यो सरकार हो। नत्र त नेपालीको सरकार हुन्थ्यो भने आफ्नो एउटा नागरिक मर्दै गर्दा कम्तीमा पनि उसले एउटा दोहोरो रूपमा इन्डियासँग कुरा गर्न सक्थ्यो र नागरिक मर्दै गर्दाखेरि आफ्नो जनता मर्दै गर्दाखेरि उसले इन्डियाको त्यो प्रहरीलाई जसले बदमाशी गरेको छ त्यसलाई कारबाहीको दायरामा ल्याउँथ्यो र जयसिंह धामी त्यो गरिबको छोरालाई न्याय दिन्थ्यो। यदि त्यो गरिबको सरकार हुन्थ्यो भने यो सरकार कसको हो? यो अहिले शेरबहादुर देउवाको सरकार, जुन पार्टीले नेपाली कांग्रेसको सरकार हो अहिलेको, उसको अगुवाईमा सरकार बनेको छ। नाकाबन्दी हुँदा नाकाबन्दी भयो भनेर भन्न सकेन, तुइन काटिदा तुइन काट्यौ तिमीले भनेर भारतलाई भन्न सक्दैन भने के यो नेपालीहरूको सरकार हो त? त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्छ, जयसिंह धामीको जस्तै अवस्था तपाईँ हाम्रो पनि हुन सक्दछ। तपाईँ हामी पनि धेरै ठूलो सपना बोकेर कोही विदेश जानका लागि आएका हलौं, कोही रोजगारीका लागि आएका हलौं। भोलि अनाहकमा हामी मर्यो भनेदेखि हाम्रो लागि बोल्दिने को? आज जयसिंह धामीको बोल्दिने को? जयसिंह धामीका लागि न्याय माग्दिने कसले? एउटा नेपाली नागरिकले, निहत्ता नेपाली नागरिकले अकालमा ज्यान गुमाउनु पर्ने, अनि त्यहाँ पछाडिबाट यो सरकार केही पनि नबोल्ने, यहाँका राजनीतिक दलहरू केही पनि नबोल्ने। सानो सानो घटना हुँदाखेरि भारतीय दूतावास अगाडि विद्यार्थी संगठनहरूले जुलुस लगाएको हामीले देखेका छौं। तर जयसिंह धामीमाथि यत्रो अन्याय हुँदै गर्दा तुइन तर्दै गर्दा तुइनको लट्ठा काटेर उनलाई बेपत्ता बनाउँदै गर्दाखेरि कोही चुइक्क नबोल्ने। अब के तपाईँ हामी पनि मरे तुल्य भइसकेका हौं? के नेपाली जनताले यसमा प्रश्न गर्नु पर्दैन? के तपाईँ हामीले यस विषयमा उठान गर्नु पर्दैन? यतिका सयौं पार्टीहरू छन्, कसैले बोलेनन्। तर हामीले नेपालका लागि नेपाली पार्टीको तर्फबाट राष्ट्रिय मानव अधिकार आयोगमा ज्ञापन पत्र बुझाएका छौं र उनीहरूले छानबिन समिति बनाएर दोषीमाथि कारबाही गर्न सकेनन् भने हामी सरकारलाई अझ थप दबाब दिन्छौं र यो सरकारले पनि गर्न सक्दैन भने हामी यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्छौं र अन्तर्राष्ट्रिय अदालतमा लैजान्छौं। हामीलाई भारत सरकारसँग कुनै दुश्मनी गर्नु छैन, तर भारत सरकारका कुनै कर्मचारीले गल्तीका कारणले गर्दाखेरि, उसको सनकको कारणले गर्दा हाम्रो नेपाली दाजुभाइ गरिब किसानको छोरो मर्दाखेरि हामीले नबोले कसले बोल्छ? हेर्नुस् आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यो एउटा गरिबको छोरोको कत्रो सपना थियो होला आफ्नो घर परिवार पाल्ने, पैसा कमाएर पठाउने। तपाईहरु पनि आज विदेश जान लागिराख्नु भएको होला, कयौं साथीहरुलाई म यहाँ हेरिराखेको छु, किनकि यो देशमा आफ्नो भाग्य र भविष्य हामीले खोज्नै सक्दैनौं। यहाँ यति अप्ठ्यारो स्थिति सिर्जना गरिएको छ कि न उद्योग गर्न पाइन्छ, न उद्यमी बन्न पाइन्छ, राम्रोसँग पेशा गर्न पाइँदैन। गरी खानेका लागि यो देश हुँदै भएन। यहाँका उद्योग कल कारखानाहरू बेचियो। आज ती हजारौं उद्योगहरू बन्द गरियो लोड सेडिङका नाममा। 42वटा उद्योगहरू जो राजा महेन्द्रले खोलिदिएका थिए, पञ्चायतको पालामा खोलिएका थिए, ती एसियाका टप उद्योगहरू थिए। त्यहाँ हजारौं मान्छेहरूले काम पाउँथे, तर ती सबै उद्योगहरू कौडीको भावमा बेचियो।
एउटा सच्चा नेपालीको मन रुन्छ जब तपाईँ भिरकुटी कागज कारखानालाई गएर कौडीको भावमा बेचेको र त्यो भिरकुटी कागज कारखाना त्यति ठुलो संरचनाको उद्योग थियो भन्ने कुरा तपाईँले आफ्नो आँखाले देख्नुहुन्छ। त्यति बेला तपाईँको मन रुन्छ। आज यही उद्योग यही नेपालमा भएको भएदेखि म त विदेश जानै पर्ने रहेनछ नि त भन्ने तपाईँले त्यति बेला ठान्नुहुन्छ होला। ख्याल ख्यालमा नेताहरूले हामीलाई ठगेको कहिले स्वतन्त्रताको नाममा, कहिले प्रजातन्त्रको नाममा, कहिले लोकतन्त्रको नाममा त कहिले गणतन्त्रको नाममा, कहिले धर्मनिरपेक्षताको नाममा, कहिले संहिताको नाममा तपाईँ हामी ठगिएको। विगत 30-31 वर्षसम्म हामीले ठगिने भन्दा बाहेक केही पनि पाउँदै पाएनौँ। हामीले आन्दोलन गर्दैनौँ, हामीले सबथोक गर्दैनौँ नेताको लागि, तर नेताले आफ्नो लागि मात्रै गर्यो, जनताको लागि केही पनि गरेन। अहिलेको सरकार त्यसको प्रतिनिधि पात्र हो। अहिलेको सरकारको मात्र विरोध गरेको होइन हामीले। योभन्दा अगाडि बनेको त्यो ओलीको सरकार किन नहोस्, योभन्दा अगाडि बनेका थिए माधव नेपालका, बाबुराम भट्टराईका, प्रचण्डका या अरू कुनै झलनाथ खनालका वा कुनैका पनि सरकार किन नहुन्। गरिबका लागि कहिले पनि त्यो सरकार हुँदै भएन। यदि हुन्थ्यो भने जयसिंह धामी जस्ता गरिबका लागि यो सरकार बोल्थ्यो। आज लम्पसार परेर घुँडा धसेर घुँडाको सुरुवालको पाल सुरुवालमा पाल पर्ने गरिकन लम्पसार पर्छ। तपाईहरुलाई एउटा घटना म भन्दैछु। हिजो अस्तिको जनै पूर्णिमाको राखीको दिनको घटना हो। जयसिंह धामी उता मरिराखेका छन्, उनले न्याय पाइराखेका छैनन्। अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाको श्रीमतीले भारतका एकजना पार्टीका प्रतिनिधि आएको बेलामा राखी बाँधेको खबर त तपाईहरुलाई थाहा छ होला। हेर्नुहोस्, उनले एउटा भाइ पाइन्, भारतको एउटा भाइ पाइन्। हामीले त्यसमा गर्व गर्नुपर्छ। भारतको एउटा पार्टीको मुख्य मान्छे नेपालको प्रधानमन्त्रीको श्रीमतीको भाइ बनाइन् उनले। हामीलाई त्यसमा केही आपत्ति छैन। तर त्यति बेला उनले सोध्नु पर्थ्यो कि तिमीलाई मैले भाइ बनाउँदै गर्दा मेरो नेपालमा भएको जयसिंह धामी पनि भाइ नै हो, कसैको छोरो हो, तिम्रो सुरक्षाकर्मीले मारेको छ, आज राखी बाँध्ने दिन तिमीले वचन देऊ त्यो सुरक्षाकर्मीलाई तिमी कारबाही गर्छौ भनेर उनले बोल्न सकिन्। उनले भाइ पाइन्। जयसिंह धामीका दिदी बहिनीहरूले जयसिंह धामीलाई गुमाए। एउटाले भाइ पायो, एउटाले भाइ गुमायो। हेर्नुहोस् घटना कस्तो छ। त्यस कारणले गर्दाखेरि आज जयसिंह धामी मरे। हिजो गोविन्द गौतमहरू कञ्चनपुरमा ती भारतीय विस्तारवादीहरूसँग लड्दै मरे। ती सीमाका प्रहरीहरूले गोविन्द गौतमको छातीमा गोली हानेर उनलाई मारे। क्षतिपूर्ति केही पनि पाएनन् उतापट्टिबाट। हाम्रो सरकार के गर्छ त भन्दा, इन्डियाले के गर्छ त भन्दा सुरक्षाकर्मीबाट दमन गर्न लगाउँछ। हामी नेपाली मारिन्छौँ अनि नेपाल सरकारले क्षतिपूर्ति तिर्छ। नेपाल सरकारले जयसिंह धामीको मृत्युको बदलामा उसलाई 10 लाख रुपियाँ पैसा दिनेहरू उसको परिवारलाई। के 10 लाख रुपियाँ पैसामा मान्छे मार्न पाइन्छ? यदि पाइन्छ भने तपाईँ हामी पनि 10 लाख रुपियाँ खोजौँ र छानी नेताहरूलाई मार्न सक्छौँ। पाइन्छ? 10 लाख पैसामा मान्छेको ज्यान पाइँदैन। यो अमूल्य छ, कसैले कसैलाई किन्न सक्दैन। तपाईँ हामीले सोच्नु पर्ने बेला आएको छ। हामीले कस्ता नेतालाई भोट दियौँ र कस्तोको सरकार बनायौँ। त्यसकारणले जयसिंह धामीलाई न्याय दिनु हरेक नेपालीको कर्तव्य हो। निर्मला पन्तको घटनामा हेर्नुहोस् वा तपाईँ रवि लामिछानेको घटनामा हेर्नुहोस्, हरेक नेपाली उठेको छ, सरकारलाई दबाब दिएको छ। एउटा व्यक्तिको कुरो होइन, इन्डियाको हेफा प्रवृत्तिको कुरो हो। इन्डियन एसएसपीहरूले धेरै ज्यादती गरिसके, त्यसको विरुद्धमा हामीले बोल्नै पर्छ। होइन भनेदेखि आज गोविन्द गौतम, हिजो गोविन्द गौतमलाई पर्यो, आज जयसिंह धामीलाई पर्यो, भोलि त्यो ठाउँमा तपाईँ पनि हुन सक्नुहुन्छ। इन्डियन एसएसपीको तातो गोली तपाईँले पनि खान सक्नुहोला। कतिपय साथीहरूको घर बोर्डर साइडमा होला, त्यहाँ हेर्नु होला। तपाईँले पारी जानु पर्ला, पारीका मान्छे वारी आउनु पर्ला। तपाईँ पारी गएर वारी आउन नसक्ने परिस्थिति बनिराखेको छ। आज जयसिंह धामी त्यसरी नै के भयो त बेपत्ता भयो। सरकारले एउटा कर्मकाण्डी छानबिन आयोग बनायो र त्यो छानबिन आयोगले सुतेको कहाँ काम गर्यो थाहा छैन, लाखौं रुपियाँ खर्च गर्यो। तर प्रतिवेदन के गर्छ त भन्दा लुकाउँछ र त्यो प्रतिवेदनमा के छ त भन्दाखेरि भारतीय सुरक्षाकर्मीले गरेको हो या होइन भन्न सक्दैन, त्यो प्रतिवेदन सार्वजनिक गर्न सक्दैन। र ऊ के गर्छ त भन्दाखेरि 10 लाख रुपियाँ क्षतिपूर्तिमा जयसिंह धामी र उसका परिवारलाई किन्न खोज्छ। के न्याय पैसामा किन्न पाइन्छ? पाइँदैन। त्यही भएर न्याय सबैका लागि बराबर हुनु
गर्नुपर्छ। त्यसकारणले गर्दा यो अन्तर्राष्ट्रिय कानुनको विपरीत छ। भारतीय सुरक्षाकर्मीहरूले गरेको त्यो अक्षम्य अपराधलाई क्षमा दिने हो भनेदेखि भारत सरकार पनि आफै अन्तर्राष्ट्रिय रूपमा नाङ्गिनुपर्छ। किन त भन्दा उसले अरूको स्वतन्त्रतामाथि हनन गरेको छ। हामी सबैको मानव अधिकार एउटै हुन्छ, त्यो अमेरिकाको नागरिकको पनि मानव अधिकार एउटै हुन्छ, त्यो नेपालका जनताको पनि मानव अधिकार एउटै हुन्छ। हामी जहाँसुकै गए पनि हाम्रो व्यक्तिगत अधिकार प्रयोग गर्न पाउँछौँ। त्यही व्यक्तिगत अधिकार प्रयोग गरेर जयसिंह धामी महाकालीको पुल तर्दै थियो, तर त्यसै बेलामा त्यो बैरीको आँखा कसरी गुनिकतापट्टिबाट लाग्यो, उसमा के सनक आयो, उसले लट्ठा छुट्याइदियो र जयसिंह धामी बेपत्ता भए। अब हामीले खोजी गर्नुपर्छ, सरकारलाई खोज भन्नुपर्छ। पैसाले मात्र उसलाई उनीहरूका बोल्ने मुखहरू र उनका घर परिवारलाई टालेर अन्यायलाई पैसाले खरिद गर्न, न्यायलाई पैसाले खरिद गर्न पाइँदैन। अन्यायपूर्ण रूपमा पैसा दिएर यसरी खरिद गर्न सकिन्छ भनेदेखि हामी पनि 10 लाख रुपियाँ पैसामा ज्यान मार्न पाइन्छ भनेदेखि सबैले मार्न पाउनुपर्छ भन्ने आवाज उठाउँ। त्यसकारणले गर्दा आदरणीय जनसमुदायहरू, नेपाली दाजुभाइहरू, तपाईँ हामीले पटक पटक गल्ती गर्यौं यी नेताहरू, यी भ्रष्टहरूलाई विश्वास गरेर। त्यसकारणले अब हामीले सोच्नुपर्छ। अब तपाईले हाम्रो सोचमा परिवर्तन ल्याउनुपर्छ। तपाईले पुराना दल र पुराना नेताहरूको जति धेरै विश्वास गर्नुहुन्छ, तपाईले आफ्नो भविष्य त आफै बर्बाद गर्नुभयो। यस पश्चात तपाईले आउने भावी पुस्ताको पनि भविष्यलाई तपाईले के गर्नुहुन्छ त लिलामीमा लानुहुन्छ। तपाईँ हाम्रो पुस्ताले भोलि थुक्नेछन्। यति राम्रो देश हुँदाहुँदै पनि तपाईँ हामीलाई दास बनाएर जानुभयो भन्दै गर्दा तपाईँ हामी बिचोक अवस्थामा हाम्रा पुस्ताहरूलाई छोडेर जाने अवस्थामा पुगिसक्यौं। जतिसुकै व्यवस्था परिवर्तन भए तापनि नेताहरूको अवस्था परिवर्तन भएन। हाम्रो अवस्था जस्ताको तस्तै भयो। नेताहरू धनीका धनी भए। आज उनीहरूले कुर्सीका लागि पार्टी फिटाउँछन्, उनीहरूले कुर्सीका लागि जोडिन्छन्। यहाँ के माओवादी, के कम्युनिस्ट, के कांग्रेस वा के मधेसवादी खानु पर्यो भनेदेखि सब एकमुख भएर बसेर खान्छन् अनि त्यहाँ पछाडिबाट जनतालाई भिडाउँछन्। तपाईँ हामी जस्ता सोझा जयसिंह धामी जस्ता सोझा गरिब किसानका छोराहरूलाई मरेको मरे उनीहरूलाई न्याय दिँदैनन्। काम गरेर खानेका लागि अवसर नै छैन। यहाँ कतिपय ड्राइभर साथीहरू हुनुहुन्छ होला, ढुवानीको गाडी बेलुका 4 बजेदेखि 7 बजेसम्म चलाउन नपाउने, बिहान 9 बजेदेखि 12 बजेसम्म चलाउन नपाउने। सक्रिय समयमा कामै गर्न नपाएपछि अनि राति आइज काम गर भनेर कसले दिन्छ? कामै गरेर खान नदिने परिस्थिति छ। व्यापार व्यवसाय कोरोनाको कारणले गर्दा चुर्लुममा छ। गाडी गुडाउन दिइएन 3 महिना 6 महिनासम्म, तर कर चाहिँ लिएको लैछ। जब मैले कुनै सेवा उपभोग नै गरेको छुइनँ भनेदेखि कर किन तिर्ने? गाडी 3 महिनासम्म घरमा थन्किरहेको छ, किस्ता उसले तिर्नै पर्ने। यस्तो पनि बाध्यात्मक परिस्थिति बनाइन्छ। हरेक कोरोनाको बेलामा हरेक सरकारले, विदेशमा हामीले सुन्यौं, त्यही भारतमा पनि सुन्यौं हामीले, मोदीले हरेकको एकाउन्टमा पैसा हाल्दिएको। तर हाम्रो नेपाल सरकारले चाहिँ नेपाली जनतालाई चुस्ने भन्दा बाहेक केही गरेन। कर माथि कर, कर माथि कर, मर्दा पनि कर, जन्मिँदा पनि कर। जन्मिन पाएको छैन, भुइँमा आउन पाएको छैन, धरती देख्न पाएको छैन, जन्म दर्ता गर्ने बित्तिकै कर। मरेर लास डढाउन पाएको छैन, मृत्यु दर्ता लिन पर्यो कर। पल्ट्यो कर, तर पनि हामीले नेतालाई पाल्न सकिरहेका छैनौँ। नेताहरू त्यसलाई लुटेका लुटे छन् अनि प्रशासन चलाउन नसकेर हामी के गर्दैछौँ त भन्दाखेरि अरबौं रुपियाँ पैसा ऋण लिँदैछौँ। हामी नेपालीको थाप्लोमा 60,000 भन्दा बढी ऋण परिसकेको छ प्रत्येक नेपालीको टाउकोमा। केपीओलीको सरकारले मात्रै 18,000 भन्दा बढी ऋण बोकाएर गयो। काम चाहिँ के भयो? केही पनि भएन। कि हामी नेता पाल्नका लागि अनि हामी चाहिँ अलिकति हातमा पाखुरामा बल भयो अनि विदेशमा गएर बेचिनु पर्ने? कुनै तपाईले सुन्नु भएको छ सांसदको छोरो कतारमा गएर काम गरेको? कुनै मन्त्रीको छोरो कतारमा मलेसियामा गएर काम गरेको सुन्नु भएको छ? छैन नि। सबै नेताहरूका छोराछोरी अमेरिकामा, अस्ट्रेलियामा छन्। त्यही भएर विदेशीहरूसँग यिनीहरू डिल्ले गर्न सक्दैनन्। कारण के त भन्दा तिम्रो छोराछोरीले हामी यहाँबाट पठाइदिन्छौँ, तिम्रो छोराछोरीलाई अब यहाँबाट हामी खेदिन्छौँ भनेदेखि यिनीहरू के गर्छन् त भन्दा सम्झौता गर्न बाध्य हुन्छ। तपाईले सुन्नु भएको छ कुनै पनि अलिकति देखिएको नेताको छोराछोरी कतारमा गएर बेल्चा चलाएको, भेडा चलाएको? छैन नि। साउदी अरबमा गएर बेल्चा चलाएको सुन्नु भएको छ? नेताका छोराछोरी नेतालाई चाहिँ सधैँ सुकाउने अनि जनताका छोराछोरीले चाहिँ सधैँ तातो घाममा के भन्छ कतार र अरबका तातो घाममा 45 डिग्री 60 डिग्रीका घाममा काम गर्नुपर्ने। अनि त्यही भाग्य र भविष्य ल त ठिकै छ भनेर खोज्दै गर्दै गर्दा जयसिंह धामीहरू मर्दिनु पर्ने अनि न्याय पनि नपाउने। यो अन्यायलाई सहेर तपाईँ हामी कति दिन बस्ने? यस्तो अन्यायलाई सहन हुँदैन। त्यसकारणले तपाईँलाई झल्झाउनका लागि हामी यहाँ आएका हौँ। वास्तवमा यस्ता 100औं पार्टीहरू छन् नेपालमा।
135वटा पार्टी त निर्वाचन आयोगमै दर्ता थियो। 41वटा पार्टीलाई निर्वाचन आयोगले कारबाही गरेर अहिले लगभग 95वटा पार्टीको हाराहारीमा निर्वाचन आयोगमा पार्टीहरू दर्ता गरिएको छ। केही ठुला पार्टीहरू छन्, केही साना पार्टीहरू छन्। ठुला पार्टीहरूको त कुरै नगयो, उनीहरू धर्म पनि मान्दैन। र एउटा पार्टीले धर्म मानेन भन्ने बित्तिकै के तपाईँ हामी पनि धर्म छोडिदिन सक्छौँ? कोही संघीयताको नाममा मधेसको दाजुभाइलाई पहाडसँग भिडाउन खोजिरहेको छ। केही जनजातिको मुद्दा लिएर नाक चुच्चेसँग नाक ठेक्चेलाई जो भिडाउनतिर लागिरहेको छ। कोही हाम्रो संस्कारको विरोध गर्छ, कोही हाम्रो सभ्यताको विरोध गर्छ। तर नेपालका लागि नेपाली पार्टी त्यस्तो होइन। हामी हाम्रो देशको सभ्यता, हाम्रो संस्कार, हाम्रो कुल रीतिरिवाजलाई संरक्षण गर्नुपर्छ। हामी सनातनी हौ, हामी हिन्दूका सन्तान हौ, बौद्धका सन्तान हौ र किराँतका सन्तान हौ। हामी ओमकार परिवारभित्र बसेर का सन्तान हौ। त्यसैले यो देश ओमकार परिवार युक्तको हुनुपर्छ र राज्यको धर्म हुँदैन अरे भन्ने हो भनेदेखि धर्म नहुने पनि कुनै चिज हुन्छ र? टोपीको धर्म शिरमा लाउनु हो, माइकको धर्म बोल्नु हो, ऊ त क्यामेराको धर्म खिच्नु हो। कसैको केही धर्मै हुँदैन भनेदेखि त धर्म छाडेर राज्य कस्तो हुन्छ र? त्यो त नर्क हुन्छ, नर्क। तर तपाईँ हामीलाई एउटा विष फैलिएको छ धर्मनिरपेक्षताको नाममा। हामी त्योतिर छैनौँ। हामी यो देशको कला संस्कृति साहित्य सम्पदाको रक्षा हुनुपर्छ भनेर भन्छौँ। 100 रुपियाँको आम्दानी छ, 124 रुपियाँ खर्च छ यो सरकारको। तपाईँको घर 100 रुपियाँ आम्दानी छ र 124 रुपियाँ खर्च गर्नुभयो भनेदेखि घर चल्छ? चलाउनै सकिँदैन। एक दिन ऋण ल्याउला, 2 दिन ऋण ल्याउला, घर चल्छ? अहिलेको संघीयता त्यही हो। राज्यको आम्दानी 100 रुपियाँ छ तर खर्च 124 रुपियाँ छ। ऋण गरेर कति दिन घिउ खान्छ यो राज्यले? तपाईँ हाम्रो टाउकोमाथि ऋण बोकाएर तपाईँ हामीलाई ऋणमाथि ऋण दिएर कति दिन यो राज्य चल्छ? त्यस कारणले गर्दाखेरि राज्य चलाउने यो व्यवस्था पनि गलत छ। त्यही भएर हामीले संघीय संरचनालाई खारेज गर्नुपर्छ र 2 तहको संघीय संरचनामा जानुपर्छ। एउटा केन्द्रमा, एउटा स्थानीय तहलाई अझ सशक्त बनाउनुपर्छ। यो बीचको लेयर भनेको प्रदेश भनेको आफ्नै देशमा परदेश बनाएको जस्तै हो र नेताहरूलाई यो माइलो भाइलाई खाना दिएको मात्रै हो। यो हामी पाल्नै नसक्ने अवस्थामा छौँ। आर्थिक अवस्थाले हामी धान्नै नसक्ने व्यवस्था छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना अटाउने एउटा साझा फुलबारीको रूपमा हामीले एउटा सिद्धान्त प्रतिपादन गरेका छौँ। हामी हिजो मार्क्सको लयमा मार्क्सवादको पक्षमा हिँड्यौँ, माओवादको पक्षमा हिँड्यौँ, लेनिनका कुराहरू गर्नेले। तर ती लेनिन न हाम्रा थिए, न मार्क्स हाम्रा थिए, न माओ हाम्रा थिए। त्यो मार्क्सले नेपाल भन्ने देश कहाँ थियो देखेकै थिएन। अनि त्यस्तो विचारले नेपालमा ल्याएर अनि विकास गर्छ? गर्दैन। त्यही भएर हाम्रा विभूतिहरू जो पृथ्वीनारायण शाह, विशेनगरजी, त्यसै गरिकन फाल्गुनन्द, त्यसै गरी राजा जनक, सीतामाता आदिले यो देशलाई कसरी अगाडि बढाउनुपर्छ भनेर समय समयमा भनेका छन्। पृथ्वीनारायण शाहले यो देशलाई कसरी अगाडि बढाउनुपर्छ भनेर 250 वर्ष अगाडि नै हामीलाई दिव्य उपदेशको रूपमा दिएर जानुभएको छ। घुस खानेर घुस दिने देशका शत्रु हुने दुवैको श्री सम्पत्ति जफत गरे पनि पाप लाग्ने छैन भनेर जानुभएको छ। तर आज हामी त्यही पनि गरिरहेको छैनौँ। अझ हामी पापमाथि पाप भोगिराखेको छौँ। घुस खानेको हो, घुस लिनेको थाहा हुँदै पनि हामी चुपो लागेर सहन बाध्य छौँ। हामीले यसको विरोध गर्नुपर्छ। हरेक पार्टीमा भ्रष्ट छन्। तपाईँलाई थाहा छ अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा एउटा प्लेन वाइड बडी भन्ने प्लेन नेपालमा ल्यायो। त्यसको भ्रष्टाचारमा संसदीय समितिले उनको पालामा पनि भ्रष्टाचार भएको थियो, उनी पनि दोषी थिए भनेर प्रतिवेदन दियो। तर त्यहाँ कहाँ कारबाही हुँदैन। 70 करोड रुपियाँमा हाक्का हाकी मोलमोलाई गर्दाखेरि गोकुल बास्कोटा पक्राउ खाए। त्यहाँ कसैलाई कारबाही गर्दैन। बालुवाटार बेचियो, तपाईँ हामी हेरै भयौँ। त्यस कारणले गर्दाखेरि भोलि तपाईँ हामीले दुःख नपाउनका लागि अब तपाईँले सोचमा परिवर्तन गर्नुपर्छ। अब ती पुराना विचार, ती विदेशीवाद, विदेशी सिद्धान्तलाई त्याग गरेर अब तपाईँ एउटै बाटोमा हिँड्नुपर्छ। त्यो भनेको पृथ्वी पथ हो। पृथ्वीनारायण शाहले यो देशलाई अत्यन्तै दुःखपूर्ण तरिकाले एकीकरण गर्नुभएको छ। उहाँले यो देशका हरेक कुना कन्दरा कस्ता छन्, यो देशले कस्तो परराष्ट्र नीति लिनुपर्छ, यो देशको आर्थिक नीति कस्तो हुनुपर्छ, यो देशमा उद्योग कल कारखाना कसरी खोलिनुपर्छ, यो देशमा कृषिको कसरी क्रान्ति गर्नुपर्छ भनेर 250 वर्ष अगाडि नै भनेर जानुभएको छ।
हामीले त्यसलाई पालना नगरेर आफ्नैले भनेको कुरा पालना नगरेर हामी माओले भनेको मान्न थाल्यौँ, मार्क्सले मान्न थाल्यौँ, अनि गान्धीले भनेको मानेर अनि यो देशको विकास हुन्छ? हुँदैन। ती पुराना विचार, पुराना नेता, पुराना सोच आदिको कारणले गर्दाखेरि तपाईँ हामी धेरै पछाडि परिसक्यौँ। शताब्दी त 21औं हो, तर हामी 19औं शताब्दीको जीवन बिताइराखेका छौँ। त्यसकारणले गर्दाखेरि अस्तव्यस्तपूर्ण यो जीवन हामीले अब सभ्यतासँगै र व्यवस्थित ढङ्गले अब जीवनयापन गर्ने हो भने, सबैले यसको लागि न्याय पाउने हो भने जय सिंह धामीका जस्तोको मुद्दामा बोल्ने सरकार हामीलाई चाहिएको छ। जय सिंह धामी जो लट्ठा काटिएर मरेका छन्, मृत्यु भएको छ, उनको हत्या गरिएको छ, यो अन्तर्राष्ट्रिय अदालतमा लानुपर्ने कुरा, यो अन्तर्राष्ट्रिय नियोगमा लानुपर्ने कुरा, भारतसँग डाइरेक्ट कुरा गर्नुपर्ने कुरा, मोदीसँग डाइरेक्ट फोनमा गर्न नसक्ने हाम्रो प्रधानमन्त्रीले चुइक्क पनि नबोलेर अझ त्यो छानबिन प्रतिवेदन लुकाएको जुन कुरा छ, यसले सम्पूर्ण नेपालीहरूलाई मर्माहित बनाएको छ। त्यसकारणले गर्दा तपाईँ हामी जुरुक्कै उठ्नुपर्छ यस्तो कुरामा भन्दै तपाईँलाई सचेतना दिन आएका हौँ। र आयोजक समितिले यो कार्यक्रम गरेर मलाई बोल्ने जुन अवसर दिनुभयो, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जुन उपस्थित भइदिनु भयो, त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईँहरूले यस्ता अन्यायहरू सहनु हुने छैन र तपाईँ हाम्रो भाग्य र भविष्यलाई विदेश र अरबका खाडीहरूमा पुर्याउन बाध्य गराउने ती पुराना दल, पुराना विचारहरूलाई त्याग्नु हुनेछ र तपाईँले तपाईँको सोचमा परिवर्तन ल्याउनु हुनेछ भन्दै अबका दिनमा थप ऊर्जाशील हुनुहोस्, आशावादी हुनुहोस्। नयाँ नयाँ कुराहरू आइरहेका छन्। अब पृथ्वीनारायण शाहलाई बोकेर हिँड्ने पार्टी आएको रहेछ भनेर आशावादी हुनुहोस्। अब रोजगारीको मूल फुट्छ, न्यायको मूल फुट्छ। अब तपाईँहरू हामीले चिन्ता गर्नु पर्दैन। त्यति बेला जति बेला तपाईँले तपाईँको सोचमा परिवर्तन गर्नुहुन्छ भन्दै म आफ्ना 2-4 शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। सम्पूर्ण नेपाली आमाबुवाहरूमा नेपालको लागि नेपाली पार्टीको तर्फबाट म धेरै धेरै शुभकामना र हार्दिक स्वागत गर्न चाहन्छु। हामी आज किन भेला भयौँ भन्ने कुरा त हामीलाई थाहा भइसक्यो। सर्वप्रथम म तपाईँहरूलाई मुख्य एजेन्डामा जानुभन्दा अगाडि के भन्न चाहन्छु भने नेपालको लागि नेपाली पार्टी किन खुल्यो भनेर अलिकति म 2 मिनट चाहिँ हाम्रो पार्टीको बारेमा भन्न चाहन्छु। हामीले थाहा छ, हामीले 62-63मा 240 वर्षदेखि देखेको राजतन्त्रलाई हामीले भाग्यौँ। किन भन्दाखेरि जनताको हकको लागि राजतन्त्र एकात्मतन्त्र भयो। जनताको गुनासो सुनेन, जनताले राइटमा बोल्न पाएन भनेर त्यो आवाज निकाल्नको लागि हामीले राजतन्त्र भाग्यौँ। र हाम्रो नेताहरूले हामीलाई अहिले जुन चाहिँ माओवादी भन्ने पार्टी, एमाले, कम्युनिस्ट, त्यस्तै काङ्ग्रेस, त्यस्तै फोरम, समाजवादी धेरै पार्टीहरू आएको छ बहुदलमा, होइन? उनीहरूले हामीलाई के आश्वासन देखायो? हाम्रो जनताको शासन हुन्छ, जनताको छोरो राष्ट्रपति बन्न पाउँछ, जनताको छोरी राष्ट्रपति प्रधानमन्त्री बन्न पाउँछ भनेर हामीलाई चाहिँ गणतन्त्र हुन्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ जुन आश्वासन देखाएर चाहिँ हाम्रो देशमा चाहिँ प्रजातन्त्र ल्याइयो, तर होइन रहेछ। त्यो चाहिँ हामीलाई झुक्काइएको रहेछ। किनभने जनतन्त्र छैन, प्रजातन्त्र छैन देशमा। यदि देशमा प्रजातन्त्र भएको भए एउटा आम नागरिक, अहिले जयसिंह धामी त एउटा पात्र मात्रै हो। तपाईँ हामीलाई थाहा छ, हिजोको विगतको दिनमा हाम्रो तराईवासी एकजना दाइले पनि ज्यान गुमाउनु भएको थियो आफ्नो सिमाना रक्षा गर्न। यिनीहरूले चाहिँ हामीलाई चाहिँ यति मूर्ख बनाए। 62-63 आन्दोलनदेखि चाहिँ हाम्रो भोटको चाहिँ यिनीहरूले दुरुपयोग गर्यो। यो सब देखेर चाहिँ हामी बौद्धिक मास्टर्सको स्टुडेन्टलाई पढाउँछु, ब्याचलरको स्टुडेन्टलाई पढाउँछु, हेल्थ साइन्सको पनि मैले एमएससी नर्सिङ गरेको। तर किन आज आउनु पर्यो भन्दाखेरि अब पनि यस्ता मूर्खहरू नपढेको हत्याराको शासनमा हामी चल्ने। हामी पढे लेखेकोले चाहिँ राइट ठाउँमा, राइट प्लेसमेन्टमा न हामीलाई जब छ, न हाम्रो श्रमिकको कदर गरिन्छ। त्यही भएर हाम्रो पार्टीमा चाहिँ डक्टर, इन्जिनियर, चार्टर एकाउन्टेन्ट, नर्सिङ ग्रुप जति पनि पढेको समुदाय छ, बौद्धिक सर्कलले अब देश बचाउन सक्छौँ भनेर चाहिँ हामी आएको। किनभने हाम्रो नैतिकतालाई चाहिँ भ्रष्टाचार गर्न दिँदैन। हाम्रो सुरुकै मूल एजेन्डा भनेको चाहिँ भ्रष्टाचारको विरुद्धमा छ। हाम्रो सरले, बालकृष्ण सरले सुरुमै, बालकृष्ण सर हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले सुरुमै हाम्रो पहिलो बुदामै भन्नुभएको छ, हामी पञ्चायतकालदेखिको भ्रष्टाचारीहरूलाई जो चाहिँ राजनीतिक दल खोलेर चाहिँ प्रधानमन्त्री, मन्त्री बनाएका छन्, सभासदहरू, सांसद बनेका छन्, पञ्चायतकालदेखिको चाहिँ सम्पत्ति हामी छानबिन गर्छौँ। पञ्चायतकालदेखिको चाहिँ सरकारी
जागिरमा बस्ने कर्मचारी जुन उच्च अहोदामा बस्ने सचिव उपसचिवहरू जो चाहिँ भ्रष्टाचार गरेर चाहिँ देशलाई चुल्लुमा डुबाएर तपाईँ हामीलाई चाहिँ आज गरिब देशको नामकरण गर्न बाध्य गराए। हाम्रो देश गरिब होइन, हामी गरिब होइन, हामीलाई गरिब बनाइएको नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनी अब पनि तपाईँ हामी जान्न सकेनौँ भने अब लेखेर जानुहोस्। आजको 10 वर्षमा हाम्रो नेपालीको अस्तित्व नै हराउनेछ, हामी नेपालीको अस्तित्व नै हराउँछ। होइन भने आज भारतीय दूतावास काठमाडौँमै छ, हाम्रो नेताहरू काठमाडौँमै बस्छन्, किन भारतीय दूतावासको राजदूतलाई बोलाएर प्रश्न गर्न सकेनन्? प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री तपाईँ हामीलाई थाहा छ कम्फोर्टेबल सरकार बनेको छ। कस्तो कम्फोर्टेबल भन्दा भारतको कम्फोर्टेबल, आफ्नो जनताको कम्फोर्टेबल सरकार होइन। हेर्नुहोस् कति दुःख लाग्दो। कसको लागि राजनीति गर्ने? जनताको लागि राजनीति गर्ने, देशको लागि राजनीति गर्ने हो कि विदेशीको लागि राजनीति गर्ने? यदि विदेशीको राजनीति गर्नु छ भने उनीहरू विदेशमा गएर गर्ने नि, किन हामी सिधा साधा जनताको भोट किनेर हाम्रो रेमिटेन्स, हाम्रो दाजुभाइहरूले रेमिटेन्स पठाएर चाहिँ उनीहरूले चाहिँ सत्तामा बसेर मज गर्ने? तपाईँ हाम्रो आँखा कहिले खुल्छ? अझ पनि माओवादी काङ्ग्रेसको पछि लाग्ने, हामी अझ गणतन्त्र भनेर पछि लाग्ने, अझ दुःख पाउने काम गर्नुहुन्छ। अझ हाम्रो दिदीबहिनी दाजुभाइ दिनको डेली 20वटा 25वटा डेड बडी चाहिँ एयरपोर्टमा आइरहेको हुन्छ। त्यो कुरा त हामीले हाम्रो पाइलट सर विजय लामा सरले पनि इन्टरभ्यूमा बताइसक्नु भयो। उहाँले रुँदै यो कुरा इन्टरभ्यूमा भन्नुभएको थियो, मलाई दुःख लाग्छ कि डेड बडी चाहिँ मेरो प्लेनमा चाहिँ ल्याउँदाखेरि भनेर। के उहाँहरू चाहिँ हाम्रो नेपाली दाजुभाइ होइन? हाम्रो अधिकार छैन देशमा कमाइ खाने? किन यिनीहरूले चाहिँ आज इन्डस्ट्रिजहरू भएको बिताए त? किन भन्दाखेरि हामीलाई चाहिँ बेरोजगारी बनाएर हामीलाई चाहिँ विदेशीको गुलाम बनाऊ। हामीले चाहिँ के गर्नु थाल्यो भने युवा शक्तिलाई चाहिँ विदेश बनाउने, किन युवा शक्ति चाहिँ देशमा बसेर पनि आवाज उठाउँछ। युवा शक्ति विदेश गएपछि देशमा चाहिँ को रहन्छ? बालबच्चा र वृद्धहरू जो चाहिँ उत्पादनमा चाहिँ सहभागी हुन सक्दैन। किनभने तपाईँ हामीले स्कुलमा पढेर आएको छ जनसङ्ख्या मुख्य दुई प्रकारको हुन्छ, एउटा उत्पादनमूलक जनसङ्ख्या र अर्को चाहिँ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भन्छ। सरी कति नेपाली मलाई आउन। एउटा डिपेन्डेन्ट भन्छ, डिपेन्डेन्ट भनेको अर्कासँग भर पर्ने, जस्तो बालबच्चा र वृद्धहरू हामी कमाएर हामी सबै विदेश पलायन भएर चाहिँ यी नेताहरूलाई चाहिँ राज्य सत्तामा बस्न दिने कि हाम्रो देशमा हाम्रो अधिकार जनाउने? अब हामीले पनि त प्रधानमन्त्री हुने अधिकार छ। अहिलेसम्म महिला भन्छ के 30% कोटा महिलालाई दिएका छन् त? 10 लाख रुपियाँ तिर्छौ, तिमीलाई मन्जुर छ भनेर आज हामी प्रश्न गरौँ। तिम्रो श्रीमानको मूल्य हामी 10 लाख रुपियाँ होइन कि 20 लाख रुपियाँ राख्छौँ, तर तिम्रो हत्या गर्छौँ दिन्छौँ भने हामी प्रश्न गरौँ। अब जनताहरू नचुप लाग्ने, हरेक मन्त्रीहरूको हत्या गर्दै जाउँ। बरु 10 लाख रुपियाँको हामी नेपालीले 1 लाख रुपियाँ उठाए, 100 रुपियाँ उठाउँदा पनि धेरै नै हुन्छ। यिनीहरू छन् कि आफ्नो जनता मर्दाखेरिसम्म भारतसँग किन यिनीहरूले प्रश्न गर्न सक्दैनन्? हामीलाई यो थाहा छ अन्तर्राष्ट्रिय कानुनले, युएनको कानुनले चाहिँ त्यो देशले चाहिँ सहयोग गरेन भने हामीले अन्तर्राष्ट्रिय कानुनसम्म जान सक्छौँ। किन एउटा व्यक्ति होइन, त्यो देशको जनता हो। ऊ कसैको श्रीमान होला, ऊ कसैको छोरा होला, ऊ कसैको बाउ हो। एउटा व्यक्तिसँग कतिजनाको सम्बन्ध गाडेको छ त्यो तपाईँ हामी आफै मूल्याङ्कन गरौँ। आज जय सिंह हामी गरौँ, भोलि हामी मर्न सक्छौँ। खोइ त हामीलाई न्याय प्रजातन्त्रमा हाम्रो संविधानले भनेको छ, मुखले चाहिँ ठिक्क पार्छ। घाँसपासको स्वास्थ्य शिक्षा घाँसपासको ग्यारेन्टी नेपाल सरकारले गर्छ। कहाँ गरेको छ जनताको? यिनीहरूले हामीलाई स्वास्थ्य शिक्षा घाँसपासको त परे जाओस्, एउटा हाम्रो जीवन रक्षा पनि गर्न नसक्ने नालायकहरू चाहिँ गृहमन्त्री छन्। त्यो गृहमन्त्रीले असक्षम भनेर राजीनामा दिनु पर्दैन? अर्को कुरा तपाईँहरूलाई भन्न चाहन्छु, एमसिसी जस्तो राष्ट्रघाती सम्झौता गर्ने अहिलेको जुन मन्त्री छ गृहमन्त्री ज्ञानबहादुर कार्की, हिजो कानुन मन्त्री हुँदा उसले त्यो चाहिँ हस्ताक्षर गर्यो। अहिले चाहिँ संविधानको 2/3 चाहिँ त्यो पारित गर्नुपर्छ भनेर अमेरिकाले माग गरिरहेछ। उनीहरू जस्तो राष्ट्रघाती सम्झौता पटक पटक देशमा राष्ट्रघाती सम्झौता गर्दा पनि तपाईँ हामी किन निरीह भएको? हिन्दू राष्ट्रको कायम गर्नु, संघीयता खारेज गर्नु र भ्रष्टाचार निर्मूल गर्नु हामीले चाहेका थियौँ। प्रत्येक नेपाली सक्षम हुन्, प्रत्येक नेपाली आफ्नो खुट्टामा उभिन सकुन्। हाम्रो उद्देश्य थियो। हाम्रा राजनीतिक पार्टीहरूले त्यो कार्य गरून् भनेर हामीले उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ, सत्ता हस्तान्तरण गऱ्यौँ। हामीले भोट हाल्यौँ केही गर्नुहुन्छ कि भनेर, हाम्रा देशका सम्पदाहरूलाई संरक्षण गर्नुहुन्छ कि भनेर दिएका थियौँ, तर कसैबाट पनि केही भएन। हिजोको दिन
हवाई चप्पल लगाएर आएका व्यक्तिहरू आज महलमा बसेका छन्। यो देशको भ्रष्टाचार गरेर सम्पत्ति व्यक्तिगत संरक्षणमा लिएर गएका छन्। आज जनता संघीयता लागू भइसकेपछिको अवस्थामा त्योभन्दा अगाडि नेपालको ऋण प्रत्येक जनतालाई 27,000 थियो भने आज 3 वर्षको दौरानमा जब हामीले संहिता अंगीकार गर्यौं, आज 3 वर्षको दौरानमा प्रत्येक नेपालीको टाउकोमा ऋण 57,000 रुपियाँ छ। हेर्नुहोस् त, 3 वर्षको दौरानमा यो प्रत्येक नेपालीले यो ऋण आफ्नो भारमा बोक्न परेको छ। नेताहरूले के छ, आफ्नो शासन चलाउँछन्, जान्छन्, आफ्नो सम्पूर्ण पैसा जम्मा गर्छन्। विश्व ब्याङ्कमा हेर्नुहोस्, नेपालको त्यो इतिहासमा आजभन्दा 5 वर्ष अगाडि भन्दा अहिलेको उसमा उहाँको रेकर्डमा नेपालको त्यहाँ डिपोजिट पैसा 4-5 भएको छ। कहाँबाट गयो त्यो पैसा? विश्व ब्याङ्कमा, स्विजरल्यान्डको विश्व ब्याङ्कमा। हामी जनता चाहिँ ऋण बोकेर 27,000बाट अहिले 57,000को ऋणमा हामी पुगिसक्यौँ। हाम्रा सरकारहरू चाहिँ भन्छन् हामीले सुशासन कायम गर्यौँ, हामीले भ्रष्टाचार निर्मूल गर्यौँ भन्छौँ। आज तपाईँ हाम्रो अगाडि हाम्रा नेताहरू आलिशान महलमा आलिशान व्यवस्थामा हिँडेका छन्। हाम्रा जनताहरू दिन प्रतिदिन गरिब भएर आफ्नो रोजीरोटी गर्न नसकेर विदेशका खाडीमा हाम्रा दिदीबहिनीहरू विदेशको अर्काको घरमा काम गरेर शारीरिक शोषण भएर बस्ने बाध्यता भएका छौँ। यस्तो सर्वसम्पन्न देश हाम्रो नेपाल, हामीले चाह्यौँ भने यो देशलाई सुनको टुक्रा बनाउन सक्छौँ। यसलाई हामीले विश्वको उत्कृष्ट देश बनाउन सक्छौँ। त्यसैले नेपालको लागि नेपाली पार्टी जसको हामी सम्पूर्ण देशको विकासको लागि हाम्रो सिद्धान्त छ, यो हाम्रो नेपालवाद भएर अगाडि बढ्नुपर्छ। प्रत्येक नेपालीले यो देश चलाउनुपर्छ। यहाँ त अहिले चलाएको छ भारतको निर्देशनबाट, चाइनाको निर्देशनबाट, अमेरिकाको निर्देशनबाट। हेर्नुहोस्, हामी कसैले पनि चाहेका थिएनौँ कि धर्मनिरपेक्षता, कोही नेपालीले चाहेका थिएनन्। आज 4 जना नेताहरूले धर्मनिरपेक्ष लागेर हामी बीचमा एकता भाड्ने काम गरेको छ। विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल। आज संसारभरि क्रिस्चियन राष्ट्र हुनु, मुस्लिम राष्ट्र हुने, बौद्धिक राष्ट्र, बुद्ध राष्ट्र हुने भन्दा हिन्दू राष्ट्र किन नहुने? आज विश्वभर रहेको सवार्व ओमकार परिवारको एकमात्र आस्थाको केन्द्र हिन्दू राष्ट्र नेपाल खारेज गरेर आज क्रिस्चियनिटी डेभलप गर्ने कार्यक्रम हुँदैछ। हजुरहरूलाई याद होला, केही समय पहिलासम्म पाकिस्तानमा रहेका हिन्दूहरूले आफ्नो बासगाज उठाएर नेपाल आउनु पर्यो, भारत आउनु पर्यो। यदि हामीले हाम्रो धर्म संरक्षण र हाम्रो राष्ट्रलाई संरक्षण गर्न सकेनौँ, हाम्रो सम्पदालाई संरक्षण गर्न सकेनौँ, आज विश्वभरिका मान्छेहरू नेपालमा किन आउँछन् त भन्दा हाम्रो संस्कृति, हाम्रो महत्व, हाम्रो नेपालको अपनत्व हेर्नको लागि आउँछन्। त्यो नै मासेर गयो भने हाम्रो नेपालको पहिचान कहाँ होला? सगरमाथाको पहिचान कहाँ होला? बुद्धको जन्मदिन, देशको भृकुटीको स्थानको कहाँ होला? हाम्रा यस्ता देवस्थल रहेका स्थानको के होला? त्यसैले यी सम्पूर्णको रक्षा गर्नको लागि नेपालको लागि नेपाली पार्टी हजुरहरूको बीचमा आएको छ। पक्कै पनि यसले हाम्रो पार्टीको सिद्धान्त छ, कुनै पनि अध्यक्ष एक कार्यकाल भन्दा रहँदैन। हाम्रो त्यहाँ जुन दिन अध्यक्षताले हाम्रा पार्टीहरूको मरेर अर्को व्यक्ति नआउन्जेलसम्म पार्टीको अध्यक्ष परिवर्तन भएको छैन अहिलेको राजनीतिक पार्टीहरूमा। हाम्रो उद्देश्य छ देशका जनताहरूलाई सक्षम बनाउनु, यो राष्ट्रलाई विश्वको सामने पहिचान गराउनु र हाम्रो संस्कृति, हाम्रो पहिचान कायम गर्नको लागि नेपालका लागि नेपाली पार्टी हजुरहरूको बीचमा आएको छ। यहाँहरूको लागि भोलि हामी कुन पार्टीलाई भोट हालौँ? कांग्रेसको पनि सरकार हेऱ्यो, कम्युनिस्टको पनि हेऱ्यो, माओवादीको पनि हेऱ्यो, कसैले यो देशको विकास गरेन भने तपाईँ हामी सबैलाई लागेको छ हो। अब तपाईँ हामी सबै मिलेर हाम्रो संस्कृति र सम्पदाको संरक्षण गर्दै र यो देशलाई समुन्नतमा पुर्याएर विश्वको एकमात्र जसले जहाँबाट हेर्दाखेरि नेपाल जाउँ भन्ने वातावरण बनाउनको लागि नेपालको लागि नेपाली पार्टी अगाडि बढेको छ। आज हामी यो बिजी मलमा नेपालका लागि नेपाली पार्टीले कति कार्यक्रम लिएर आउँछ भन्ने लाग्दो हो तपाईँ यहाँ बिजी मलका साथीहरूलाई। तर हामीले के गर्ने, अब हाम्रो देशमा बसेका सरकारहरूले हामीलाई महिनामा 3-4 पटक बिजी मल र रत्नपार माइतीघर नपठाएको महिनै छैन। ताकि यो गणतान्त्रिक सरकार 2/3 बहुमतको सरकार भएदेखि त दिनै जसो रोडमा चोकमा सबै सामाजिक अभियन्ताहरूले यसै विरोधका स्वरहरू ल्याउँदै जाँदै र जनतालाई सुचारू गर्दै हिँड्नु परिरहेको छ। त्यसैको सिलसिलामा आज हामी पनि यस बालाजुको बिजी मलमा आइपुगेका छौँ र हामी आजभन्दा 1 महिना पहिला हाम्रा नेपालका नागरिक
महाकाली नदी तर्दै गर्दा भारतीय प्रहरीले ट्रेनको लट्ठा काटेर उहाँलाई महाकाली नदीमा खसालेर उहाँको मृत्यु भएको पनि आज 1 महिना भइसक्यो। तैपनि नेपाल सरकारबाट हाम्रो नागरिकको जीवन रक्षाको लागि नेपाल सरकार स्विक्क पनि बोल्दैन, बरु उल्टै भारतीय एसएसजीहरूलाई सहयोग पुग्ने गरेर भारतपट्टि नै लट्ठा काटिएको हो भनेर यस्तो प्रतिवेदन ल्याउँछ गृह मन्त्रालयबाट। सम्मानको लागि नेपालीहरूको उचित मूल्य र मान्यताको सम्मान राख्नको लागि अब एकमात्र मूलधारको रूपमा नेपालमा अर्को एउटा पार्टीको जन्म भएको छ। त्यो पार्टी हो नेपालका लागि नेपाली पृथ्वी पथ। पृथ्वी पथ भन्ने बित्तिकै तपाईँहरूले बुझ्नुभयो होला, हाम्रो बडमारा धरिराज पृथ्वीनारायण शाहले आज यो देश एकीकरण नगरेको भए आज हामी बिजी मल पनि भन्न पाउने थिएनौँ र बिजी मलमा आएर बसेर भाषण पनि गर्न पाउने थिएनौँ। त्यसैले यत्रो ठुलो विशाल देश बनाइदिने हाम्रो श्रीपाद बडमारा धरिराज पृथ्वीनारायण शाहलाई जय जयकार गर्दै र हाम्रा 3 करोड नेपालीको पनि सुखी भविष्यको परिकल्पना गर्दै नेपालका लागि नेपालीले हाम्रो पृथ्वी पथ नेपाल बाग भन्ने एउटा सिद्धान्त अंगीकार गरेर तपाईहरुको सामु आएका छौं र पृथ्वीनारायण शाहले भन्नुभएको थियो हाम्रो देश नेपाल सबै जात जाति भाषा भाषीको साझा फुलबारी हो। त्यस्तै आज हाम्रो साझा फुलबारी तमाङहरुको चाड हुन्थ्यो, नेपाली कार्की बस्ने थापाहरुलाई बोलाउँथे, थापाहरुको हुन्थ्यो। सेचोटी पाखा भएर मर्नु परेको छ, एकचोटि हामी शेर भएर मर्न चाहन्छ नेपाली जनताहरू। आज यो देशको गतिविधि देख्दा हामीले अफगानिस्तान हाम्रो आँखामा झलझल छ। अफगानिस्तान जस्तो भयो भने हामीले एउटा खाल्टो खनेर राख्नुपर्ने हुन्छ, त्यो खाल्टोमा हामी आफै डुबेर मर्नुपर्छ, अरूको हातबाट मर्नु पर्ने भन्दा आफ्नो हातबाट खाल्टो खनेर मर्नुपर्ने दिन आउँदैछ। हामी भागेर जाने ठाउँ छैन। उत्तरमा गयो भने विशाल देश छ, दक्षिणमा गयो भने विशाल देश छ। त्यो देशको चेपुवामा हामी परिरहेछौँ। त्यसमाथि अमेरिकाको एमसिसी, कुनै पनि देशमा एमसिसीले हात हालेको ठाउँमा कसैलाई पनि बाँच्नु दिएको छैन, राष्ट्रले कब्जा गरेको हामीले बुझिरहेछौँ। अब हामी तपाईहरुले एकजुट भएर यो देशको समृद्धिको लागि लड्न सकेन भने भोलि विडम्बना हुन्छ। अब 2-4 वर्षपछि नेपाली भन्ने नाम पनि रहँदैन। आज 60 लाख हाम्रो युवा शक्ति विदेशको 60 डिग्रीको घाममा काम गर्नु परिरहेछ। त्यही रेमिटेन्सले नेपाल सरकारले 4 करोडको गाडी किनेको छ, 2 करोडको गाडी किनेको छ, त्यसै भत्ता खाएको छ। त्यो भत्ता खाने काम कसले गर्यो भने हाम्रो 60 लाख युवा शक्ति विदेशमा गएर कमाएको रेमिटेन्स। किन हिजो 45-46 सालसम्म विदेश जाने भन्ने कुरा छैन। आज टाउको बेचिकन नियम बनाइकन कानुन बनाएर टाउको बेचेको छ। यो युवा शक्ति सबै विदेश जान आएको हो, कहीँ जान आएको होइन। कति दिनमा जानु पाउँछ त्यो पनि थाहा छैन, कहिले पठाउँछ त्यो पनि थाहा छैन। दैनिक 5 जनाको हिसाबले यो नेपालमा हामीले डेड बडी लिएर आउनुपर्छ। त्यो पनि कहिले ल्याउने हो थाहा छैन। मृत्यु भइसक्यो, काज किरा गर्ने कहिले हो, कहिले ल्याइदिने हो त्यो पनि कुरा थाहा छैन। आज यो देशमा नेपाल, पहिला नेपाल, नेपाली, त्यहाँबाट धर्म, त्यहाँबाट राजनीति, धर्मनिरपेक्ष गर्ने राष्ट्र यो देश होइन। कसैको चाहनामा, दक्षिणपन्थीहरूको चाहनामा यो देशलाई धर्मनिरपेक्ष गराइएको छ। यो देश हिन्दू अधिराज्य नेपाल हुनुपर्दछ। राजा सहितको हिन्दू अधिराज्य नेपाल भएन भने यो देश रहँदैन। तपाईँ हाम्रो छाताको रूपमा महाराज सरकार
रविबक्सीले छ र हामीले शासन गर्नेछ। राजाले शासन गर्ने होइन, शासन गर्ने बेला होइन। अब जनता आफूमै सक्षम छ। देशलाई के दिनुपर्छ, रगत दिनुपर्छ, जीवन दिनुपर्छ, हातबाट दिनुपर्छ, हाम्रो पाखुरा दिनुपर्छ भन्ने कुरा सबैले बुझेको छ। हिजोको जनता होइन, सबैले बुझेको छ। हिजो हामी बिजुली बल बलिरहेछ, त्यो बल कसरी निभाउने भन्ने खालको मान्छे हो। मेरो उमेर अहिले 66 वर्ष भइसक्यो। 66 वर्षको उमेरमा आउँदाखेरि त्यो हिजो बत्ती बलेको त थाहा थिएन। हिजो बत्ती कसरी निभाउने, ढुङ्गाले फोर्ने हो कि हातले फोर्ने हो कि? अहिले भर्याङबाट चढ्दाखेरि बत्ती निभाउन सक्छ रिमोटबाट। हाम्रो बत्ती सबै बाल्नु सक्छ। यो अवस्थामा आइसकेको देशको जनता आज अन्धकारमा बस्नु। कतिखेर मर्छ, कतिखेर मार्छ, कहाँ जाने हो, के गर्ने हो, घरबाट बाहिर निक्ल्यो भने बेलुका आउँछ कि आउँदैन, यो अवस्थामा छ। र अब पार्टीको विषयमा, नेपालको लागि नेपाली पार्टीको विषयमा धेरै साथीहरूले बोलिसकेका छ। त्यसमा म धेरै कुरा जान्न। र राष्ट्रता बचाउनको लागि तपाईँ हामी एकजुट भएन भने समस्या छ। आज 38 साल, 38, 39 साल, 45 सालसम्म यहाँको 42वटा कल कारखाना उद्योग चल्थ्यो। बाँसबारी छाला जुत्ता कारखाना चलेको थियो। बाँसबारी छाला जुत्ता कारखानाले अहिले हाम्रो प्रहरी भाइ आर्मीका साथीहरूले लगाउने जुत्ता 500 रुपियाँमा भन्थ्यो। त्यो जुत्ता कारखाना राष्ट्रियकरण गराएर इन्डियालाई बुझाएर इन्डियाबाट अहिले त्यही जुत्ता 2500मा ल्याउनुपर्छ। जनकपुर चुरट कारखाना, रिकुटी कारखाना, कृषि औजार कारखाना, सारा कुरा खाएर निजीकरण गराएर यो देशको जनतालाई बेचेर, टाउको बेचेर अहिले त्यही रेमिटेन्सले यो देशको शासकहरूले खाइरहेछ। यो शासकहरूलाई गणतन्त्र र धर्मनिरपेक्षता, संहिताको खारिज गर्न माग गर्दै तपाईँहरू तमाम साथीहरूलाई म यही भन्दै म बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र।